दर्शकबिन नमस्ते पुनः आज पनि फेरि हामीले भुन्टी टेरिसियलको छोटो छोटो भिडियो लिएर आएका छौँ। हाम्रो भिडियोलाई अन्तिम समय हेरेर साथ दिन पनि नभुल्नु होला र हाम्रो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नु होला र हामीसँगै जोडिएर रहनु होला। बिहे धुमधामले सकिएको छ, मन्दिरमै भए पनि भुन्टी अनि भूपेन्द्र पूर्णिमा अनि टोकरेको विवाह बिदा भएर गइसके। भुन्टी र भूपेन्द्र छोरीलाई बिदा गरिसके भुन्टीका बाबाआमाले र धेरै नराम्रो लागेर होला, अवश्य पनि आफ्नो छोरी अन्माएर पढाइ घर पठाउँदा आँसु त झरिहाल्छन्। भुन्टीकी आमा धेरै रुन्छिन् र यसै क्रममा टोकरेकी श्रीमती यानि पूर्णिमा आएर फकाउँछिन्, आमा नरुनुहोस् न, म हजुरहरूको घरमा छोरी बनेर आएको छु नि भनेर फकाउँछिन्। र पूर्णिमाका बाले पनि भन्छन्, तपाईँहरूले त छोरी अन्माएर दिए पनि बुहारी भित्र आउनु भएको छ, मेरो एक्ली छोरी छोरी समान नै हो, हेर्नुहोस् त मेरो लागि को छ, भएको एउटा छोरी पनि तपाईँहरूलाई दिएँ, ज्वाइँ पनि त्यति राम्रो पाउनुभएको छ तपाईँहरूले, र मैले पनि छोरा समानको ज्वाइँ पाएको छु, खुसी हुनुहोस् ल, म पनि अब लाग्छु बाटो र तपाईँहरू पनि जानुहोस् भनेर त्यहाँबाट बिदा माग्छन्। यता सुकुमाया भने जुमानसँग बिहा गरेर घर भित्रिँदै हुन्छे। सुकुमायाका बुबा र आमा पनि टुप्रुक्क त्यही घरभित्र छिर्नै लागेपछि सुकुमायाले देख्छिन् र सुकुमायाले भन्छन्, तपाईँहरू यहाँ किन आउनुभएको, नआउनुहोस्, छोरीलाई अनुमाएर दिइहाल्नुभयो, तपाईँहरूले चाहेकै ज्वाइँसँग मैले बिहा गरिदिएकै छु, तपाईँहरू जानुहोस्, चिन्ता नगर्नुहोस्, भोलिपछि आउनुहोस् भनेर भन्छन्। सुकुमायाको सासूले भने रवाब लडाएकै हुन्छन्, हेर सुकुमाया तिमीलाई त हामीले अर्को नयाँ ठुलो घरमा भेटिरहेका छौँ भनेर भन्छन्। र साँझ पर्छ, सुकुमाया ओछ्यानमा बसिरहेकी हुन्छे र घुम्टो खोलिसकेकी हुन्छ। जुजुमान आएर भन्छन्, सुकुमाया तिमीले यो घुम्टो किन खोलेको, यो घुम्टो त मैले खोल्नुपर्ने सुहागरातको दिन भनेर भनेपछि सुकुमायाले जुजुमानलाई थर्काउँछिन्, त अस्तिले मेरो घुम्टो खोल्नुपर्छ, मेरो हात छैन र मेरो हात लुगा लङ्गडा हो र भनेर थर्काएपछि बिचरा जुजुमान सुहागरातमा सुकुमायासँग सुहागरात मनाउने सपना अधुरै रह्यो, म यहीँ सुत्छु भनेर भन्छन्। तर सुकुमायाले भन्छन्, त उता गएर सुत्जा, मलाई नसुने भएको छ भनेर भनेपछि बिचरा जुजुमान सपना सुहागरात मनाउने सपना अधुरै रहन्छ। उता गएर त बस्छन्, फेरि चित्त बुझ्दैन, सुकुमाया साँच्ची हो नि, होइन भने त भन है, म रेडी छु भनेर भन्छन्। सुकुमायाले फेरि थर्काएर पठाउँछिन् त्यहाँबाट। र बिहानी हुन्छ, बिहानी पख जुजुमान, यो असत्यनीलाई मैले केही गर्दा पनि नसक्ने भएँ, अब आमाको अगाडि यो सब भन्नु भएन भनेर भन्छ। बसिरहेका हुन्छन्, आमाले आएर सोध्छिन्, के भएको छैन आमा, यसैले उल्टै थर्काउन थाली। र आमाले पनि भन्छन्, बाबुसा यस्तो खालको कुरा नगराई, यसलाई त हामीले जसरी भए पनि थर्काएर राख्नुपर्छ भन्छन्। र यतापट्टि भुन्टीका घरमा भुन्टीका बाबाआमा अनि टोकले पूर्णिमा अनि जमुना दिदी घरमा आइपुग्छन् र भुन्टीकी आमाले हेर्छिन् घरलाई र भन्छन्, छोरी अन्माएर पठाइयो, कस्तो अनौठो लाग्यो भनेर भनेपछि पूर्णिमाले भन्छन्, म आएको छु नि आमा, बुहारी हाम्रो घर त यस्तै छ, गरिबको झुपडी हो, अनौठो लाग्यो होला है भनेर भन्छन्। र पूर्णिमाले जवाब दिन्छन्, आमा धेरै राम्रो छ, घर कति नै सानो भए पनि हाम्रो परिवार खुसी अनि सुखीले बस्यौँ भने त्यो नै फराकिलो हुन्छ भनेर पूर्णिमाले जवाब दिएपछि भुन्टीकी आमा खुसी हुँदै भित्रबाट दियो कलश ल्याएर टिका लगाइदिएर आशीर्वाद दिँदै टोकले र पूर्णिमालाई घरभित्र आउँछन्। र उता भूपेन्द्रको घरमा धुमधामसँगले बिहा मचिँदैछ,
नाच गान चल्दै छ। बुन्टी भूपेन्द्र अनि सबैजना घरमा पुग्छन् र घरमा पुगेपछि भूपेन्द्रका आमा र बहिनीले बेहुलीलाई नचाउने पर्छ, बेहुलीलाई नचाएर मात्रै घर भित्र्याउने भनेपछि भुन्टी बिचरा लाजले मर्छे र जसरी पनि नचाहेरै छोड्छन् भुन्टीलाई, नाच्छिन् र घर भित्र्याउँछन्। आशीर्वाद दिँदै घर भित्र्याएपछि सुत्ने बेला हुन्छ र भुन्टी ओछ्यानमा गएर बसिरहेकी हुन्छिन्। डरले थुरथुर कामेकी हुन्छिन्। भूपेन्द्रले छेउमै आएर बस्छन्। भुन्टी नडराऊ, आज त हामी रातभरि बस्नपर्छ है भनेर भनेपछि भुन्टीले हुन्न म त जहाँ सुत्छु भनेर भन्छन्। किनकि भुन्टीकी आमाले सम्झाएकी हुन्छन् बिहान सबेरै उठ्नुपर्छ अनि चिया बनाउनुपर्छ, घर दैलो लिप्नुपर्छ, पन्द्राबाट पानी ल्याउनुपर्छ, कसैले केही भनिहाले पनि हस् हुन्छ भनेर जवाब दिनुपर्छ अनि श्रीमानसँगै सुत्नुपर्छ है भनेर सम्झाएकी हुन्छन्। तर पनि भुन्टी सुत्न मान्दिनन्, एक्लै भुइँमा गएर सुत्छिन्। तर बिचरा भूपेन्द्रले खाटमै ल्याएर सुताउँछन्। तर भूपेन्द्रलाई चाहन्छन् गफ गरेर बस्न। यता टुकले र पूर्णिमा पनि गफ गर्छन्। यस्तै छ मेरो घर त, तपाईँको घर ठुलो छ, धनी हुनुहुन्छ र तपाईँमा केही पनि कुराको फरक नआओस्, धनी र गरिबको सम्बन्ध टिक्दैन भन्छन्, तर म यो हजुरबाट चाहदिनँ, तपाईँले विश्वास गरेको छुइनँ भनेर भन्छन्। र पूर्णिमाले पनि टोकलेलाई भन्छन् तपाईँ ढुक्क हुनुहोस्, म त्यसो गर्दिनँ र तपाईँले अबदेखि मलाई तपाईँ नभन्नुहोस् है, तिमी भन। र सुत्नको लागि त्यहाँ पनि केही गडबड हुन्छ। टोकलेले भन्छन् म भुइँमा गएर सुत्छु, तिमी घाटमा सुत भनेर भनेपछि पूर्णिमाले भन्छन् बिहेको रात त सँगै सुत्नु पर्छ अरे त भनेर भनेपछि टोकलेलाई अप्ठ्यारो लागेको हुन्छ र पनि पूर्णिमाले मनाउँछिन्। उता भुन्टी भने सुत्न मान्दिनन् र भूपेन्द्रले खाटमा ल्याएर सुताउँछन्। बिचरा भूपेन्द्र भुइँमा गएर सिरानी च्यापेर भुन्टीको यादमा निदाउँछन्। र यतिकैमा यो एपिसोड सकिएको छ दर्शकबिन। त अर्को भिडियोमा के हुन्छ पक्कै पनि हामी लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, जय नेपाल।